वेलकम ब्याक टु माई च्यानल। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला आशा गर्छु। म चाहिँ सन्चै आरामै छैन, म चाहिँ बिमारी छु। म चाहिँ टाउको दुख्या, पेट दुख्या, हल्का हल्का एकदम स्याड स्याड भइरहेको छ मनभरि, भित्र बिराम भएपछि त त्यस्तै हुन्छ नि त, हजुरहरूले थाहै हाल्यो है। अनि म चाहिँ त्यस्तो अलि छैन, एक्टिभ भएको छैन आज। भ्लगमा नि अलिकति एक्टिभ हुनै मन छैन, के भइरह के भइरह हिँड्न नि मन छैन नि, त्यही भएर अनि आज भ्लग यस्तै भइरह, आज हिजो यस्तै भइरह। अनि त्यही भएर अनि आज चाहिँ यसो बनाइदिइहालौँ भनेर होइन भ्लग स्टार्ट गरेको। अनि त्यहाँपछि म चाहिँ स्याड भयो भने के, म स्याड छैन कि, अलिकति पेन भइरह, त्यही भएर अनि अलिकति भयो कि त्यो म एकदम ह्याप्पी नै हुन्छ होइन। मेरो चस्मा चाहिँ कहाँ गयो कि, मेरो 10 लाखको चस्मा कहाँ गयो? मेरो 10 लाखको चस्मा ल्याइदिनु सानो। अनि म 10 लाखको चस्मा लाएर टक्क लाएर बाहिरतिर घुम्नु जानु। म चाहिँ गाउँभरिमा म मात्रै होला क्या घरमा भनेको, सब कोही मेरो अब फ्रेन्डहरू त सबै कुनै बिहा गरे, कुनै के गरे होइन। त्यहाँदेखि धेरै जस्तो साथीहरूले चाहिँ बिहा गर्छ क्या, अनि त्यहाँ चाहिँ कुनैले चाहिँ गरे होइन। अनि बेस्ट भनेको यही हो। अनि त्यहाँपछि अब एउटा पनि थियो, एउटा पनि काठमाडौँ गएको, सबै गाउँभरिको कोही पनि छैन क्या। त्यहाँदेखि कोही कता भइसक्यो सबैजना, म मात्रै एउटा गाउँमा होइन टक्क लाएर बेरोजगारी। अनि त्यहाँपछि अब पढाइ सढाइ छैन, अनि त्यतिकै बेरोजगारी भयो, बस्छ यतिकै आनन्द होइन। यस्तो बोर फिल हुन्छ यहाँ घर बस्दा बस्दा। अनि त्यहाँपछि अब काम भन्यो नि काम, खै के कामै होइन। बारीतिर जाऊँ भने नि झारै उखाल्न, झारै फलिहाल्छ। तर अहिलेको टाइममा केही नि गर्दिनँ, आनन्द बस्ने हो। त्यहाँदेखि आज म बिरामी छु, अनि म आज काम गर्नेवाला छैन, जेसुकै जसले जेसुकै भन्यो भने। अनि टक्क लाएर म चाहिँ फ्रेन्डलाई फोन हान्छु, मेरो बेस्ट फ्रेन्डलाई। अनि धेरै भइसक्यो मेरो आइडी चाहिँ बिग्रियो क्या अहिले, त्यो फेसबुक आइडी बिग्रिएर। अनि त्यहाँपछि मेरो फेसबुक आइडी, टिकटक आइडी सब बिग्रियो कि, बिग्रियो भने पासवर्ड बिर्स्यो। अनि त्यहाँबाट बिग्रियो, अब पासवर्ड बिर्सेपछि बिग्रियो कि। अनि त्यहाँपछि म बोल्न पाएको छैन। अनि आज चाहिँ म कल गर्नेवाला छु माई बेस्ट फ्रेन्डलाई, हेर्नु होला। खै र कल पनि लाग्छ र, कता हो कल? हेर्नु गाइज कता हो, यता यो लेन है गाइज। हेलो हाई सिम माई ब्लग। मेरो ब्लगमा है इन्ट्री भइसक्यो माई फ्रेन्ड। अब हिँगाइ जस्तै हो, नेपालको नेट चल्दैन क्या राम्ररी। यहाँ राख्छु म। के गर्दै हौ? के गर्दै हौ? के खाँदै? भुजा? भुजा खाँदै हो? म के गर्ने, बस्ने उठ्ने सुत्ने यही हो, कामै यही भइरह कि हो कामै छैन। अनि भन अरू, मेरो भ्लग हो क्या, मेरो भ्लगमा तिमी आउनु परेन? अलि राम्रो भयो, अलि चिटिक्क पार। मेरो चस्मा 10 लाखको चस्मै हरायो क्या, नत्र म 10 लाखको चस्मा लाएर देखाइदिन्थेँ। ल है, मेरो फ्रेन्ड चाहिँ एकदम सेती गोरी देखियो नि त, किन हो आउ जाने भए सानो छोराहरू हामी फिसिङ गर्न जाने हो कि, फिसिङ गर्न। खोइ फिसिङ गर्न भनेर भाइ आएको थियो, कता गयो त? खोइ त फिसिङ। अनि साथीसँग बोल्यो, रमाइलो भयो। अब कहिले बोल्ने फेरि थाहा छैन, 1 हप्ता लाग्छ। अनि हामी चाहिँ फिसिङ गर्न आएको छौँ गाइज। फिसिङ गर्ने ठाउँ गाइज, यो हाम्रो बारी हो। फिसिङ गर्ने ठाउँ चाहिँ यहाँ हो। हामीले पहिला नि गरेको थियो है, अहिले नि गर्ने हो। अनि त्यहाँपछि म नि यहाँ फिसिङ गर्न, भाइ चाहिँ अलरेडी आइसक्यो। अनि भाइ चाहिँ फिसिङ गरिरह, अनि म नि गर्ने हो। मन दिएन सानो, म फिसिङ गर्छु नि गाइज।
फिसिङ मतलब माछा मारेको कि फिसिङ भने फिसिङ हेलो भन्ने हेलो सिस्टरको भ्लगमा म चाहिँ डेली आइरहन्छु भन सानो तिमी पनि मेरो भ्लगमा अबि यो नानी चाहिँ दिदीको छोरी फुपू दिदीको छोरी अनि त्यसपछि उता भाइ पनि फुपू दिदीको छोरी दिदीको छोराछोरी अनि मेरो म चाहिँ बहिनी त्यसपछि हो भाइ अनि हामी फिसिङ गरिरहेछौँ गाइस न त फोकट छ नभन्नु यो हाम्रो पोखरी हो हजुरहरूलाई के थाहा हामी जहिले पनि यहाँबाट कति ठुल्ठुलो भोटीहरू बोकेर जान्छ होइन हजुरहरूलाई केही थाहा छैन कि गाइस त्यहाँ किन चढेको तिमी गाइस हामी चाहिँ फिसिङ गरेर है खै फिसिङले त जानु म गर्छु फिसिङ म गाइजहरूलाई फिसिङ देखाउँछु के गाइज हाम्रो फिसिङ रड चाहिँ यस्तो है हेर्नु यस जुगाड हो नि त जुगाड गर्नुपर्छ जे चिजलाई नि अब पैसा भयो फिसिङ रड आउँछ पैसा बिना फिसिङ रड आउँदैन नि त अनि त्यही भएर जुगाडले पनि बन्छ गाइज यहाँ माछा मारेर हम भाइ माछा मारेर आऊ गाइज यहाँ सबजना माछा हेर्न आउनु भाइ मेरो माछा खै माछा चाहिँ एउटा परेको नि छैन के हो यस्तो छि गाइज माछा पऱ्यो भने हजुरहरू भनिदिनु ल मलाई त थाहा हुँदैन कसरी मार्ने हो यस्तो मेरो राम्रो बहिनीहरू आउनुभएको छ माछा मार्न ए सरी भाइ यताको भाइ हो है फेरि यताको बहिनी मिस्टेकली भन्दैछु कि गाइज भाइलाई चाहिँ भाइलाई बहिनी भन्दैछु किन कहिले आउँछ यो ब्लग अब भरे हाल्छु भोलि आउँछ भरे नै आउँछ नि भरे आउँछ भरे वेट गरेर बस्छ चले भाइ चले यहाँनिर ल अन्त नि है ल कहाँ चलाइदिइरहने मैले गाई चाहिँ माछाको दाना चाहिँ यो है यस्तो हेर्नु के हो यो गडौली भन्छ कि गडौली हो यस्तो हालेर अनि त्यहाँपछि हामी चाहिँ माछा मार्दैछौँ कि यहाँ माछा खाने हो कि आज माछा हजुर डिनर पार्टी हुन्छ पार्टी गाई जानुहोस् खानालाई बाबु समात्नु फेरि तान्दैन नि तान्दैन म समात्छु ल गाई समात्छु उलु हेर त बुलबुले निस्किसक्यो यहाँ गाई तिमीले तान्यो आफै आफै रहेछन् नि त सरी गाइज मिस्टेकली भयो मिस्टेक गाइज मलाई चाहिँ छुट्टै खाले यस्तो खाले जुगाडवाला देख्छ है भाइले अनि त्यहाँपछि म यहाँ माछा निकाल्छु क्या हजुरहरूलाई अन्त गाइज यहाँ कत्रो बनाङ बुलबुल गरेर नि त उयो यहाँनिर आएकै रहेछन् नि त आएकै रहेछन् म त मिस्टेक भइदिएर हाने कोकोलाई माछा मार्नुमा आउनु फ्री हो है फ्री तलाब गाइज यो चाहिँ जुगा भन्छ है योदेखि चाहिँ म त सातो पुत्लो उड्छु होइन यो बहिनीको नि सातो पुत्लो उड्छ अरे मेरो त झन् पढ्नै पर्दैन म त ठन्डै बसिदिन्छु म त सिधै पर अनि यो चाहिँ म भाइहरूलाई घाँटीमा लगाइदिन्छु त्यसलाई लगाइदिन्छु यो त लगाइदिउँ abi ल्याउन कस्तो हो र जुकै इ गर्दै ल भो त त्यो नानीलाई लगाइदिन्छु कि छैन के छैन बिजोकै पार्दै जुका हराइदिएर जुकै हराइदियो जुका यो पोखरी हो पोखरीमा यहाँ माछा मारिरहनुमा
गाइज पुरानो जमानाको बुलाब भेटाइसक्यो है मैले पुरानो जमानाको बुलाब यस्तै हुन्थ्यो अरे के अहिले चाहिँ अहिले त गोलो गोलो पाइन्छ नि त अनि यो चाहिँ ठ्याक्कै यो घाम जसरी नै बल्छ अरे कि होइन यो घाम जसरी नै बल्छ अरे हेर गाइज हेर के हो बेच्यो भने पैसा आउँछ चटपटे खाने थाहा कि थाहा चटपटे खाने पैसा आउँछ चटपटे गाइस फोर्सी आयो फोर्सी चटपटे चढायो बुलाप आयो गाइस बुलाप गाइस यो बुलापलाई चाहिँ यही पुरानो जमानामै राखिदिनु ल यो यही तैरेर बस्छ यो बेलुका भूतले राखेको हो कि यो मलाई थाहा यो भूतले राखेको हो यो मैले छोइदिए चाहिँ मलाई भूत सरिसक्यो के भूत सरिसक्यो है छिया वाउ जान है रामसी जान यहाँ चाहिँ माछा पाइएन किनभने टेन्सन भयो आज माछा खाने भन्ने थियो अनि यसले पनि भेटाएन अनि भाइले पनि भेटाएन बहिनीले पनि भेटाएन अनि हामीले चाहिँ एउटा यस्तो तिजोरी भेटायौँ कि होइन यो भित्र त बच्चा पो रहेछ त भनेको होइन अनि यहाँ बच्चा हेरेको त है बच्चा पो रहेछ त अनि यत्रो घर भेटायौँ अनि हामी चाहिँ आज घर लाने हो यसलाई घर लाने भनेर चाँपी पनि रहेछ यहाँ घर लैजाउँ काम चालिस चाहिँ आज हामी घर लाने कि यो किनभने हाम्रो घरमा धेरै चिज छ बस्ने कुरा अनि त्यही भएर यसलाई लगेर अनि सेटलमेन्ट मार्दैन अनि त्यहाँपछि आजको भ्लग यतिमै एन्डिङ गरिदिन्छु अनि हजुरहरू केही भन्नु चाहनुहुन्छ गरिदिनु होइन अनि त्यहाँपछि यति नै हो लाइक सब्सक्राइब गर्न नभुल्नु होला धेरैभन्दा धेरै सब्सक्राइब गर्नु यति भन्दै बाई जय नेपाल